आजको शो अफ द डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, सरकारले आर्थिक वर्ष 79-80 को बजेट प्रस्तुत गरिसकेको छ। यो बजेटका बारेमा विभिन्न टीका टिप्पणी भइरहेका छन्। अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गरेको बजेटमा यतिखेर कृषि क्षेत्रलाई प्राथमिकता दिएको छ। आत्मनिर्भर अर्थतन्त्र बनाउने भनिएको छ। त्यस रोजगारी सिर्जना गर्ने भनिएको छ। त्यसको लागि साधन स्रोत विनियोजन गरेको कुरा अर्थमन्त्रीले पत्रकार सम्मेलनमा पनि बताउनु भएको छ। आत्मनिर्भर अर्थतन्त्र चाहिँ यति बेला निर्माण गर्ने आधारहरूको बारेमा पनि यति बेला विभिन्न टीका टिप्पणीहरू भइरहेका छन् र सरकारद्वारा आगामी आर्थिक वर्ष 79-80 को लागि प्रस्तुत गरेको बजेट यसपटक 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँ बराबरको छ। यो बजेट अघिल्लो आर्थिक वर्षको भन्दा 1 खर्ब 61 अर्बले फराकिलो अथवा ठुलो आकारको छ। सरकारले प्रस्तुत गर्दै गरेको बजेटका साधन स्रोत अथवा स्रोत साधन राजस्व असुली कसरी गर्ने अथवा कहाँबाट जुटाउने भन्ने पनि कुराहरू उठिरहेको छ र यसपटक चुनाव पनि गर्नुपर्ने सरकारको आफ्नो एउटा दायित्व पनि छ र चुनावी सरकार भएको कारणले गर्दा पनि सरकारले ल्याएको बजेट मत तान्नको लागि चुनावी बजेट अथवा मतदाता आकर्षित गर्ने खालको बजेट ल्याइयो भनेर प्रतिपक्षी दलहरूले पनि विरोध गरेको अवस्था छ। वास्तवमा पत्रकार सम्मेलनमा हिजो पनि अर्थमन्त्री भन्नुभएको छ कि यो बजेट चुनावी बजेट होइन, चुनावी बजेटलाई आकर्षित गर्ने कार्यक्रम ल्याइएको छैन भन्ने उहाँको दाबी छ। वास्तवमा आज हामी यो बजेटले लिने कार्यदिशा लक्ष्यहरू के छन्, वास्तवमा कृषि क्षेत्रलाई प्राथमिकता दिने भनिएको छ। यो नारा मात्र हो कि कार्यक्रम पनि हो। कर्णाली क्षेत्रलाई प्राथमिकता भनिएको छ, युवाहरूलाई प्राथमिकता भनिएको छ, त्यसैगरी ऊर्जा क्षेत्रमा प्राथमिकता भनिएको छ। आत्मनिर्भर अर्थतन्त्रको लागि स्वदेशी उद्योग धन्दा प्रवर्धन गर्ने, आयात प्रतिस्थापन गर्नको लागि सरकारले ल्याएका कार्यक्रमहरू कति प्रभावकारी बन्न सक्छन् यो पनि कार्यान्वयन गर्न बाँकी नै छ। यिनै सन्दर्भमा आज हामीसँग अर्थ मन्त्रालयका आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेती हुनुहुन्छ। त्यसैगरी त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागका प्रमुख प्राध्यापक डाक्टर शिव अधिकारी हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। सर्वप्रथम अर्थमन्त्रीको आर्थिक सल्लाहकार अथवा अर्थ मन्त्रालयका आर्थिक सल्लाहकार सुरेन्द्र उप्रेती, जस्तो यहाँले बजेट लेखनमा पनि व्यस्त हुनुभयो होइन, र यहाँले लेख्नुभएको बजेटका बारेमा आज हाम्रा दर्शक माझ पनि यहाँले आफ्नो कुरा राख्नुहोला। र यहाँहरूको बजेटमा आम दर्शक महानुभावले, आम जनताले बुझ्ने गरी भनिदिनुहोस् कि तपाईँको बजेटले देशवासीले, जनताले के पाउँछन् त? बजेटमा साँच्चै यो धेरै नाराहरू छन्, धेरै कार्यक्रमहरू छन्, धेरै योजनाहरू लेखिएको छ। त्यो कार्यक्रम, ती नाराहरू जनतासम्म पुग्छन् कि पुग्दैनन्? धन्यवाद। सर्वप्रथम त म के भन्न चाहन्छु भने आर्थिक वर्ष 2079-80 को बजेट तयार गर्दाखेरि हाम्रो बृहत अर्थतन्त्रका सूचकहरूलाई एकपटक सरसर्ती हामी हेरौँ न कस्तो अवस्थामा छ भन्ने कुरा। अहिले पछिल्लो समय हेर्ने भने अझ 2-3 दशक अगाडिदेखि हामी आउँदै गर्ने हो भने चाहिँ नेपाली अर्थतन्त्र एउटा विशिष्ट परिस्थितिमा प्रवेश गरिसकेको अवस्था छ। त्यो के हो भने हाम्रो अर्थतन्त्र, देशको अर्थतन्त्र आयातमा निर्भर, आयातमुखी अर्थतन्त्र हुँदै आएको छ भने अहिले यसको परिणामस्वरूप कस्तो भइदियो भने अर्थतन्त्रमा बेसिकल्ली 2टा क्षेत्रमा स्ट्रेस देखिराखेको छ। यो चाहिँ बाहिर बहस पनि त्यतिकै भइराखेको छ र यो स्ट्रेस के हो भने लगातार दशकौँको हाम्रो आयात बढेको र हाम्रो जिडिपी र निर्यातको बेस कमजोर र वर्षेनी बढ्दो आयातले गर्दाखेरि हाम्रो विशेष गरी यो वैदेशिक मुद्राको सञ्चितमा एउटा स्ट्रेस दिएको छ र त्यो स्ट्रेसले चाहिँ अहिले अलिकति एक्सपोज भइराखेको छ, एउटा दबाब सिर्जना गरिराखेको छ। यस्तो अवस्था छ। अर्को कुरो चाहिँ के छ भने हाम्रो लामो समयदेखि हाम्रो चाहिँ कुल गार्हस्थ उत्पादनको आधार त्यति बलियो भइराखेको छैन। हाम्रो उत्पादनलाई कसरी बढाउने अथवा निर्यातलाई कसरी बढाउने भन्ने चाहिँ हामी अलिकति कमजोर अवस्थामा पुगेका छौँ। भनेपछि यो वर्षको बजेटको मुख्य थ्रस्ट, मुख्य केन्द्रित गरेको फोकस गरेको कुरा चाहिँ के हो भने अब यो आयातमुखी अर्थतन्त्रलाई बिस्तारै हामीले अब उत्पादनमुखी अर्थतन्त्रमा लानुपर्छ, आत्मनिर्भर अर्थतन्त्रमा लानुपर्छ, रोजगारमुखी अर्थतन्त्रमा लानुपर्छ, स्वाधीन अर्थतन्त्रतर्फ लानुपर्छ भनेर यो बजेटको मेन ओरिएन्टेसन हुन्छ नि। यो ओरिएन्टेसन चाहिँ के हो भने आत्मनिर्भर अर्थतन्त्रतर्फ लैजाउँ, उत्पादनमुखी अर्थतन्त्रसँग लैजाउँ भनेर भनेको। त्यसैले अब यो जब उत्पादनमुखी अर्थतन्त्रमा कसरी हामी लान सक्छौँ भन्ने कुरा आइसकेपछि चाहिँ जेनरली हामीसँग अलिकति सीमित छनौटहरू छ।
हामीसँग चोइसहरू त्यति धेरै छैन। त्यो चोइस चाहिँ के भयो भने हामीसँग भएको स्रोत साधन के छ भन्दाखेरि अहिले सबभन्दा पहिला हामीले फोकस गर्नुपर्ने कृषि क्षेत्रै छ। यहाँले अघि नै उठाइसक्नु भएको छ कुरा कि यो वर्षको बजेटको एउटा यसले केन्द्रित गरेको विषय भनेको चाहिँ कृषि क्षेत्र हो। कृषि क्षेत्रलाई नै हामीले फोकस गर्नुपर्ने कारण के छ भने पहिलो कुरो त हामीसँग उपलब्ध स्रोत साधनहरू कृषि क्षेत्रमा सजिलै डाइभर्ट गर्न सकिन्छ अथवा त्यहाँ प्रयोग गर्न सकिन्छ, नम्बर 1। र दोस्रो कुरो चाहिँ के हो भने हामीसँग अरू छनौट यहाँलाई भन्यो भने हामीसँग अत्यन्तै ठुला ट्रान्सनेसनल प्रोजेक्ट कनेक्टिभिटी यहाँ दुनियाँ छ, ती कुराहरू पनि योभन्दा अगाडि आइराखेका छन् नि। तर त्यतापट्टि होइन, हामीले इमिडिएट गर्न सक्ने नि यही हो, नम्बर 1। नम्बर 2 चाहिँ हाम्रो के हो भने हामीले योभन्दा अघिल्लो चालु आर्थिक वर्षको अथवा योभन्दा अघिल्लो आर्थिक वर्षका लगायतका तपाईँहरूले डाटा हेर्दै जानुहुन्छ भने कृषि क्षेत्रमा त यस्तो छ जहाँ अस्वाभाविक रूपमा अत्यन्तै धेरै हामी इम्पोर्ट गरिराखेका छौँ। चालु आर्थिक वर्षमा मात्र यहाँ हेर्नुहुन्छ भने झन्डै 3.25 खर्ब चाहिँ कृषि वस्तुहरूको मात्रै आयात गरिरहेका छौँ। त्योभन्दा अगाडि पनि त्यही अमाउन्टमा गरिराखेका छौँ भनेपछि यो ट्रेन्डलाई काहीँ न काहीँ गरेर हामीले रूपान्तरण गर्नु पर्यो। अब यो हाम्रो अर्थतन्त्रलाई रूपान्तरण गर्नु पर्यो। त्यसैले अबको यो डिपार्चर भनेको कहाँबाट भन्दा हाम्रो कृषि क्षेत्रबाट सुरु हुन्छ। कृषि क्षेत्रबाट सुरु यो डिपार्चरले मेनीफोल्ड इम्प्याक्टहरू दिन्छ। कसरी दिन्छ भन्दाखेरि पहिलो कुरो त नेपालको 61% भन्दा बढी जनसङ्ख्या एउटा लिभलीहुड भएको वा इन्गेज भएको क्षेत्र भने त कृषि हो। पहिलो त्यसलाई ट्रान्सफर्म गरौँ अनि यसले हाम्रा दबाबहरू बाह्य क्षेत्रका दबाबहरूलाई पनि बिस्तारै सन्तुलन ल्याउँछ। यो एउटा कुरा भयो भने अर्को नै हाम्रो आत्मनिर्भर अर्थतन्त्र अथवा उत्पादनमुखी अर्थतन्त्रमा जोड दिएको कुरा चाहिँ उद्योग क्षेत्र, साना उद्योग, मझौला उद्योग, लघु उद्योग, यसलाई चाहिँ एउटा स्पेसल केयर दिउँ है, यसलाई फोकस गरौँ किनभने यसले बढीभन्दा बढी रोजगारी दिन्छ एउटा। दोस्रो, यसले दिगो कुल गार्हस्थ्य उत्पादनको एउटा दिगो आधार तयार पार्छ। त्यसले गर्दाखेरि हाम्रो इकोनोमिक ग्रोथलाई यसले सपोर्ट गर्ने एउटा यो बेस हुन्छ है, यो आधार हुन्छ भनेर गऱ्यो भने त्यो ठुला उद्योगहरूलाई स्पेसल केयर दिएछ। फेरि एउटा आउँछ यहाँले बजेटै लेख्नु भएको प्रत्यक्ष सम्मेलन भएको हुनाले मैले केही कुरा सोधेको। जस्तो यहाँले आफै पनि भन्दै गर्दाखेरि अलिकति सङ्केतहरू गर्नुभयो कि आज विश्वव्यापी आर्थिक समस्या मन्दी देखिएको छ। रसिया र युक्रेनको जुन आज चाहिँ लडाइँ छ त्यसको बाछिटा हामी कहाँ नि परेको छ, जहाँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि एकदम अकासिएको छ होइन। मूल्य वृद्धिले सर्वसाधारण जनतालाई निकै अप्ठ्यारो पारेको छ, सेवा वस्तुको मूल्य बढेको छ र मुद्रास्फीतिको दरलाई 7% कायम गर्ने सम्भव छ कि छैन भनेर हिजो पनि यो कुरा उठेको छ र 8% को आर्थिक वृद्धि हासिल गर्ने भनेर बजेटमा उल्लेख गरिएको छ। त्यसकारण यहाँहरू दुवै अर्थशास्त्री भएको हुनाले आज हामीहरूले धेरै प्रश्न गर्नुहुँदैन, तपाईँहरूबाट केही कुरा सुनौँ। डाक्टर अधिकारी जस्तो यहाँ प्राध्यापक अर्थशास्त्र केन्द्रीय विभाग पनि प्रमुख हुनुहुन्छ, मैले केही प्रश्नहरू पनि उठाएँ। रसिया युक्रेनको यो एउटा बाछिटामा हामी पनि परिरहेका छौँ। उहाँले भन्नुभयो आयातलाई घटाउनु छ, प्रतिस्थापन गर्नु छ, कृषिलाई बजेट एउटा भनौँ छुट्याइएको छ, केन्द्रित गरिएको छ भन्दै गर्दा के चुनौतीहरू समस्याहरू देख्नुहुन्छ बजेटमा? होइन, चुनौती त प्रशस्तै छन्, सधैँ हुन्छन् होइन। र यसरी पनि हेर्नु पऱ्यो, उहाँले पनि भन्नुभयो होइन, हामी आयातलाई प्रतिस्थापन गर्ने नै हो, हाम्रो स्ट्राटेजी त्यही नै हुनुपर्छ। तर कतिबाट हुनसक्छ, केबाट हुनसक्छ भन्ने कुरा चाहिँ अलि बृहत रूपमा चाहिँ डिस्कसन गर्नुपर्छ अथवा चाहिँ त्यसका इभिडेन्सहरू ल्याउनुपर्छ। पहिलो चाहिँ अब कृषि नै पनि हो। कृषि के हो भने यसको फरवर्ड र ब्याकवर्ड लिङ्केज हुन्छ, त्यसो भएको हुनाले कृषिलाई प्रायोरिटी दिनुपर्छ। तर साथसाथै के पनि हो भन्दा फरवर्ड र ब्याकवर्ड लिङ्केज भनिसकेपछि कृषि उद्योग होइन यो इन्टरलिङ्केज हुन्छ। हामी चाहिँ के गरिरहेछौँ भने धेरै पटक पनि हो, अरू बेला पनि योजना बनाउँदा पनि हामी एउटा सेक्टर खोज्छौँ कि हामी चाहिँ कम्बाइन्ड रूपमा चाहिँ तिनीहरूको इन्टरलिङ्केजबाट कसरी डेभलप गर्न सक्छौँ भन्ने कुरालाई अलिकता कम ध्यान दिन्छौँ। त्यसो हुँदाखेरिमा के हुने रहेछ भन्दा हामी एउटा मात्रै सेक्टर भन्दाखेरिमा यहाँ फोकस गर्यो, तर अर्कोलाई अलिअलि चाहिँ कम प्रायोरिटी दियो। अब जस्तै भनौँ न, अब सर्भिस सेक्टर चाहिँ ठुलो सेक्टर हो हाम्रो, सर्भिस सेक्टर र यो अब कृषिसित कसरी लिङ्क गर्ने भन्ने कुरा पनि उत्तिकै चुनौती छ क्या। अनि तपाईँले पनि भन्नुभयो अघि चाहिँ के भन्दा अब हामीसित बाह्य दबाब पनि छ होइन, मूल्य वृद्धि बढिरहेछ, अर्कोतिर चाहिँ हामी 8% को ग्रोथ रेट पनि राखिरहेछौँ। त्यो चाहिँ पनि तपाईँले चुनौती भनेको अर्थमा लिने हो भने मूल्य बढिराख्दै साथभन्दा बढ्दै जाने हो कि भन्ने सम्भावना पनि छ, प्रेसर छ। त्यस्तो अवस्थामा 8% चाहिँ ग्रोथ चाहिँ लिन चाहिँ चुनौती हुने हो कि पनि भन्नु पऱ्यो, किनभने 8 पाउनको लागि 5 भन्दा बढी चाहिँ मूल्य वृद्धि हुनुहुन्न के होइन। त्यो भयो भने चाहिँ हामी ग्रोथ भनौँ न नोमिनल रेटमा धेरै नै गर्नुपर्ने हुन्छ, त्यो चाहिँ सम्भावना कम देखिन्छ। यो पनि चाहिँ चुनौती हो। साथसाथै चाहिँ हाम्रो चुनौती अर्को के हो भने हामी बनाउँछौँ बजेट चाहिँ प्रत्येक वर्ष, अघि उहाँले पनि भन्नुभयो दशकौँ भइसक्यो हामीले चाहिँ के भने कार्यान्वयन गर्न नसकेको।
कार्यान्वयन गर्न सकियो एकैचोटि आजै नै भोलि नै गर्न सकिन्छ भन्ने पनि छैन होला। कतिपय चाहिँ ट्रान्सफर्म चाहिँ गर्नुपर्ने पनि छ। यो अवस्थामा चाहिँ अलिकता ध्यान दिने गर्नुपर्छ र साथसाथै कसरी गर्नुपर्छ भन्ने कुरामा चाहिँ अर्को पनि भने कार्यान्वयनको सन्दर्भमा हामी के गर्यौँ भन्दा जेठ 15मा बजेट ल्याउँछौँ अनि कार्यान्वयन कहिले गर्छौँ त भन्दा साउन 1 गते हो। यो 45 दिन हामीले कार्यान्वयन गर्नलाई चाहिँ एकदम तदारुकताका साथ काम गऱ्यौँ भने मलाई लाग्छ सम्भव छ। नत्र प्रत्येक वर्ष चाहिँ हामी यो 45 दिन चाहिँ के भन्छ वेस्टेज गएको छ। प्रत्येक दिन प्रत्येक वर्ष भनौँ प्रत्येक पटक यो 45 दिन वेस्टेज गएको छ। विकास निर्माण त ढिलो सुस्ती ढिलो पनि हो। हामीले कार्यान्वयन गर्ने चरणमा पुर्याउने हो नि यो 45 दिन। पुँजीगत खर्च बढ्नै सकिरहेको छैन। यसलाई गर्न चाहिँ पर्छ। यसलाई चाहिँ अलिक जस्तो यहाँले जस्तो भनौँ न एउटा अर्थशास्त्रीको आँखाबाट हेर्दाखेरि नि यो बजेट बन्दै गर्दा उहाँले बजेट ल्याइसक्नु भएको छ होइन। अब चुनाव पनि छ बिचमा र आज यहाँले भन्नुभयो अन्तर्राष्ट्रिय दबावहरू पनि छ। रसिया र युक्रेनको जुन युद्धको बाछिटा प्रभाव हामी कहाँ नि परिसकेको छ। त्यो पनि हो। कोभिडको पनि इम्प्याक्ट छ। हजुर कोभिडको नि असर छ हामी कहाँ भन्दै गर्दा रसिया र युक्रेनको युद्ध एकातिर छ जसले गर्दा पेट्रोलियम पदार्थ लगायत आज भनौँ न कच्चा पदार्थको मूल्य बढिरहेको छ। खाने तेलको मूल्य बढेको छ। खाद्यान्नको मूल्य बढेको छ। यद्यपि अर्थमन्त्रीले खाद्य भण्डारण सुरक्षा खाद्य सुरक्षालाई पनि बजेटमा उल्लेख गर्नुभएको छ। उहाँले आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्छु भन्नुभएको छ। आत्मनिर्भर अर्थतन्त्र भनेको के हो त्यसको आधार देख्नुहुन्छ? होइन आत्मनिर्भर भनेकै के हो भन्दा आत्मनिर्भर भनेको अरू कुनै देशसित चाहिँ सम्पर्कै गर्दिनँ मैले आफै उत्पादन गर्छु र आफै कन्ज्युमेसन गर्छु भने होइन। के हो भन्दा हामीले चाहिँ उत्पादनै गर्दाखेरिमा पनि कतिपय आयातै गर्नुपर्छ। जस्तै हाम्रो अहिलेको चाहिँ अहिलेसम्मको चाहिँ अर्थतन्त्रलाई हेर्ने हो भने 7% ग्रोथ गर्छु भन्यो भने लगभग चाहिँ के हुने रहेछ भन्दा 21%ले चाहिँ इम्पोर्ट बढ्छ के होइन 3 टाइम्स बढ्छ। किन बढ्छ भन्दा हाम्रा इम्पोर्ट चाहिँ गर्ने त्यो र मेटेरियलहरू पनि त्यहाँबाट ल्याउँछौँ। यसको अर्थ र मेटेरियल नल्याउने भने होइन। हामीले के गर्यो भन्दा फाइनल प्रोडक्ट अनि भन्नुभयो उहाँले पनि होइन के भन्दा हामीले कृषि चाहिँ अब जस्तै केराउहरू हरियो केराउहरू ल्याउँछौँ प्रशस्त। यी उत्पादन गर्न सकिन्छ नि त। यस्ता कुराहरूमा चाहिँ भने कृषिका कुराहरू भनौँ कतिपय चाहिँ हामी यहीँ उत्पादन गर्नुपर्ने अरू वस्तुहरू पनि छन्। ती वस्तुहरूलाई चाहिँ हामीले के गर्ने भने सब्स्टिट्युसन गर्ने हो। जति सकिन्छ सब्स्टिट्युसन गरेपछि अनि के हुन्छ भन्दा हामी चाहिँ हाम्रो ग्रोथ हाम्रो इन्टरनल चाहिँ इकोनोमी स्ट्रङ हुँदै जान्छ। जति स्ट्रङ हुँदै गयो त्यति आत्मनिर्भर हुँदै जाने हो। त्यसरी हेर्नुपर्छ। बजेटमा रसिया र युक्रेनको यो युद्धको प्रभाव पर्न सक्ने अवस्था देख्नु चाहिँ बजेटमा होइन। बजेटमा त बजेट नभनौँ अर्थतन्त्रमा के हो बजेट त एउटा साधन भयो होइन। अर्थतन्त्रमा दुई खाले चाहिँ असर गरिरहेछ। अहिले इन्टरनल रूपले चाहिँ हामी के गर्छौँ इम्पोर्ट गरिसकेका वस्तुहरू पनि इनपुटमा युज हुँदाखेरिमा त्यसले मूल्य बढाउँछ एउटा कारण। अर्को इम्पोर्टेड वस्तुहरू पनि महँगो भयो। कतिपय हामी चाहिँ रातारात चेन्ज गर्न त सक्दैनौँ नि। हामी कर्मश चाहिँ के गर्ने हो भन्दाखेरिमा इम्पोर्ट घटाउँदै जाने हामी स्ट्रङ आफ्नो अर्थतन्त्र स्ट्रङ बनाउँदै जाने हो। ठ्याक्क चाहिँ चुड्कीको घरमा जाने त होइन। ल भोलि बिहान चाहिँ हाम्रो चाहिँ ऐनको दफा चेन्ज गरे जस्तो त होइन नि अर्थतन्त्र त। हामी भोलि के हुन्छ भोलि चाहिँ मोटिभेसन गर्नु पऱ्यो होइन। जनतालाई मोटिभेसन गर्नु पऱ्यो कृषकलाई गर्नु पऱ्यो उद्योगपतिलाई गर्नु पऱ्यो होइन कन्ज्युमरलाई गर्नु पऱ्यो सबैलाई मोटिभेसन गरेर ल यतातिर जाऊ हामी सहज रूपले चाहिँ होइन हामी हाम्रो अर्थतन्त्र बढाउनलाई चाहिँ गर्नलाई आफ्नो क्षेत्रबाट कन्ट्रिब्युसन गरौँ सरकारले पनि गर्छ भनेर गएपछि जाने हो नि होइन। रातारात त हुन्न। त्यो हुनाले यहाँ चाहिँ कार्यान्वयन गर्नेमा त्यो रातारात चेन्ज नहुने चाहिँ जुन प्रक्रिया छ जुन टाइम लाग्छ त्यो टाइममा च्यालेन्ज छ नि च्यालेन्ज त हामी त्यो हिसाबले हेर्दै जानुपर्छ। डाक्टर उप्रेती जस्तो बजेटमा 7% मुद्रास्फीति दरलाई उहाँले साङ्केतिक रूपमा भनिसक्नुभयो। यसलाई कायम गर्न अलिक गाह्रो छ कठिन छ किनभने पेट्रोलियम पदार्थको मूल्य बढेको छ अनि अन्तर्राष्ट्रिय बजारको अवस्था नि त्यही खालको छ। आयात अझ बढ्दो अवस्थामा छ भन्दै गर्दा मुद्रास्फीतिको दरलाई 7%मा ल्याउन यहाँहरू कतिको चाहिँ तयार हुनुहुन्छ? राष्ट्र ब्याङ्क कतिको तयार भएको अवस्था छ र मूल्य वृद्धिको कुरा एकातिर आर्थिक वृद्धिलाई पनि 8%मा कायम गर्नलाई सरकारसँग के कस्ता त्यस्ता आधारहरू पूर्वाधारहरू? मैले अघि भनिसकेँ। म अघिको कुरालाई जोड्न चाहन्छु। हामीसँग मैले अघि भने नि अर्थतन्त्रमा दुईवटा स्ट्रेस स्पष्ट देखिएको थियो। मैले पहिलो स्ट्रेसको बारेमा अलिकति कुरा गरेँ। त्यो चाहिँ के भने हाम्रो वैदेशिक मुद्राको सञ्चित वा हाम्रो चालु खाता घाटा बढेर गएको छ त्यो एउटा स्ट्रेस छ। र सँगसँगै मैले दोस्रो कुरा के पनि भनेको थिएँ भने अब हाम्रो एउटा चुनौती मध्येमा अर्को के पर्छ भने अब आगामी दिनमा चाहिँ यो मूल्य वृद्धि भइरहने अर्थतन्त्रमा मूल्य वृद्धि भइरहने एउटा अर्को दबाब छ यो। र म यो मूल्य वृद्धिलाई चाहिँ दुई तरिकाबाट हेरौँ अहिले।
नम्बर 1 मूल्य वृद्धि भन्नाले के हो भने अर्थशास्त्रीय सिद्धान्त अनुसार पनि जब हामी इकोनोमिक ग्रोथको पाथमा जान्छौँ, जब इकोनोमिक एक्सपेन्सनको पाथमा जान्छौँ भने मूल्य वृद्धि स्वाभाविक रूपमा हुन्छ। नम्बर 1 त्यो चाहिँ एउटा थियोरिटिकल बेस नै हो त्यो एउटा। भने सँगसँगै अर्को चाहिँ के हो भने हाम्रो मूल्य वृद्धि भने चाहिँ यो देशको आन्तरिक कारण मात्रै होइन, बाह्य कारणले पनि मूल्य वृद्धि हुन्छ। अहिले आज जुन हामीले चाहिँ मूल्य वृद्धिको दबाब खेपिरहेका छौँ अथवा दबाब छ भन्ने कुरा गरिरहेका छौँ, यो चाहिँ हाम्रो आन्तरिक कारणबाट सृजित हुनुभन्दा बढी चाहिँ के हो भने अन्तर्राष्ट्रिय। तपाईँले हेर्नुहुन्छ भने आज युनाइटेड स्टेट्स अफ अमेरिका युएसएमा अमेरिकामा हेर्नुहुन्छ भने लगभग 52 वर्ष पछाडि सबैभन्दा बढी मूल्य वृद्धि भइरहेको छ। लगभग 9% को उसमा चाहिँ मूल्य वृद्धि भइरहेछ। अहिले रसिया के अरे यो अहिले युरोप हेर्ने भने यो त्यहाँको अनअफिसियल एस्टिमेट अनुसार 8.5% को चाहिँ मूल्य वृद्धि भइरहेको, यो एकदम डरलाग्दो हो। त्यसमाथि थपिएको छ अर्को युक्रेन रसिया युद्धको कारणले गर्दाखेरि हाम्रो व्यापार, यो चाहिँ हाम्रो व्यापार वा हाम्रो अर्थतन्त्र चाहिँ कोभिड महामारीको कारणले गर्दाखेरि यो अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा आएको डिस्ट्रप्सन सँगसँगै पछिल्लो समयमा देखिएको द्वन्द्व, यो द्वन्द्वले गर्दा चाहिँ यति धेरै प्रभावित भइदियो कि आजै हामी यहाँले हेर्नुहुन्छ भने आजभन्दा 4-5 महिना अगाडिसम्म हामी चाहिँ 5% को अराउन्डमा 4.7% को अराउन्डमा चाहिँ मूल्य वृद्धिमा थियौँ भने आज आइसकेपछि एकैपटक हामी 7.3 हामी प्रतिशत झन्डै 7.5% को मूल्य वृद्धिमा हामी प्रवेश गरिसकेका छौँ। यो चाहिँ के भने यो छ, म यहाँ आज झन्डै 7.5% को हाराहारीमा मुद्रास्फीति दर आज पनि कायम छ। यही पोइन्टमा आउँदैछु कि यहाँले महँगी बढाउँछ हैन, मुद्रा प्रदाय हुन्छ, के हुँदाखेरि यही पोइन्टमा भएपछि त फेरि मूल्य बढ्न सक्छ। यहाँले उठाउनु भएको प्रश्नमै हामी छलफल गरौँ न, त्यो चाहिँ के हो भने यो चुनौती यथावत छँदैछ। र म यसमा एउटा पोइन्ट चाहिँ के पनि गर्छु भने थप्छु भने विशेषतः यो अन्तर्राष्ट्रिय कारणबाट सृजित मूल्य वृद्धि यसको क्रम रोकिएन भने त भविष्यमा अझ बढ्नेछ। यसलाई काउन्टर गर्न काउन्टर स्ट्राटेजीको रूपमा पनि हामीले उत्पादनमुखी अर्थतन्त्रलाई जोड दिनै पर्यो। अहिले आज तपाईँले कृषिको कुरा गर्नुहुन्छ अथवा सानो उद्यमको कुरा गर्नुहुन्छ भने आज कृषि क्षेत्रमा इमिडिएट हामीले चाहिँ फोकस गऱ्यौँ भने यसको बिस्तारै क्रमशः हामीले प्रत्येक यो प्रडक्टको साइकल हुन्छ नि त, त्यसलाई हेर्ने पनि सबैभन्दा छिटो इकोनोमीलाई रिजर्ट गर्ने, उत्पादनमा रिजर्ट गर्ने क्षेत्र भनेको कृषि क्षेत्र। यो चाहिँ 2-3 महिनादेखि 6 महिनासम्ममा एउटा रिजल्ट ल्याउने भने हो। त्यसैले मैले भन्न खोजेको कुरो के हो भने अहिले रहेको सम्भावित मूल्य वृद्धिलाई रोक्न पनि हामीले कृषि वा साना उद्यमलाई हामीले फोकस गरेर जानुपर्छ, जसले आन्तरिक उत्पादन जब मजबुत हुँदै जान्छ, आन्तरिक सबलीकरण हुँदै जान्छ, मूल्य वृद्धिको प्रभावलाई पनि हामी काउन्टर गर्न सक्छौँ, त्यसलाई नियन्त्रण गर्न सक्छौँ। त्यसैले यसमा सजग भएर चाहिँ जानुपर्ने अवस्था। म एउटा कुरा मन्त्रीज्यूले पत्रकार सम्मेलनमा भन्नुभएको कुरा उठाउन चाहन्छु। म बजेटमा रोजगारी सिर्जना गर्ने, गरिबीको अन्त्य गर्ने, उपलब्ध स्रोत साधनहरूको सही परिचालन गरी व्यवस्थापन गर्ने कुरा एउटा गर्नुभएको छ। अरू कुरा उहाँले के पनि भन्नुभएको छ भने आत्मनिर्भर, यहाँले भन्नुभयो आत्मनिर्भर अर्थतन्त्रका लागि चाहिँ हैन स्वदेशी उत्पादन वृद्धि गर्ने भन्नुभएको छ। स्वदेशी उत्पादन वृद्धि गरेर आत्मनिर्भरता वृद्धि गर्ने, त्यसको लागि कर्मचारीहरूलाई पनि र सबै पक्षलाई एउटा चाहिँ आत्मविश्वास बढाएर जाने भन्नुभएको छ। यो भने के हो? यहाँलाई मैले पहिला भनेको अलिकति पोइन्टमा एउटा आउँछ। नम्बर 1 हामीले कृषि साना उद्यम हामीले छलफल गरिसक्यौँ, यो एउटा मजबुत आधार हो आन्तरिक हाम्रो के अरे यो उत्पादन बढाउनको लागि एउटा मजबुत आधार नम्बर 1 यो। दोस्रो के हो भने एउटा पूर्वाधारको रूपमा पनि हेरिन्छ र सँगसँगै यो चाहिँ हाम्रो इकोनोमिक ग्रोथको लागि अथवा दिगो आर्थिक वृद्धिको लागि साह्रै महत्त्वपूर्ण भनेको चाहिँ हाम्रो ऊर्जा क्षेत्र हो। र ऊर्जा क्षेत्र अहिले प्रगति पनि भइराखेको छ अहिले, र यसलाई ऊर्जा क्षेत्रलाई बढीभन्दा बढी हामीले उपयोग गऱ्यौँ, प्रोडक्सन गऱ्यौँ भने चाहिँ यसको असर चाहिँ कहाँ हुने भयो भने नम्बर 1 यसले उद्योग धन्दाहरूलाई चाहिँ ऊर्जा प्रशस्ति दिएर अथवा सस्तो र सुलभ दरमा दिन सक्यो भने उनीहरू लाभान्वित भए एउटा, र ऊर्जा क्षेत्र आफैको वृद्धिले पनि हाम्रो अर्थतन्त्रमा वृद्धि ल्याउँछ। भनिसकेपछि के रहेछ भने आत्मनिर्भर अर्थतन्त्र कसरी गर्ने? आज हाम्रो एउटा ठुलो समस्यामध्ये अघि कृषिको आयात भनेको थियो, दोस्रो सबैभन्दा ठुलो हाम्रो आयात भनेको अहिले पेट्रोलियम प्रडक्टहरूको। अहिले वैशाखसम्म हेर्नुहुन्छ भने 252 अरब जति हामीले पेट्रोलियमहरूको आयात गरिसकेको अवस्था छ। अब सम्भवतः असारसम्ममा जाँदा 300 अरबको आसपासमा हाराहारीमा हाम्रो पेट्रोलियम को चाहिँ हामीले आयात गर्नुपर्ने अवस्था आउँछ भने हामीले यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने कम्तीमा यसलाई केही हदसम्म पनि हामीले प्रतिस्थापन गर्न सक्ने चाहिँ अवस्थाको सिर्जना नगरी त हामीले यो परनिर्भरताबाट मुक्त हुन सक्दैन। र यसको एउटै मात्र क्षेत्र हो, त्यो विद्युत क्षेत्र हो।
जलविद्युत क्षेत्र हो नेपालको लागि सबभन्दा अहिलेसम्म पोटेन्सियल देखिएको सबभन्दा सम्भाव्य भनेको चाहिँ जलविद्युत क्षेत्र। जलविद्युत क्षेत्रसँग चाहिँ के भयो भने हाम्रो जुन आयात छ आयातलाई बिस्तारै प्रतिस्थापन गर्ने पनि हामीसँग सुविधा रह्यो, त्यो पनि रह्यो। त्यस्तै अर्को के हो भने हाम्रो उत्पादनलाई सबलीकरण गर्ने, मजबुतीकरण गर्ने, कस्ट अफ प्रोडक्सन घटाउने, यो दुईटै यहाँबाट सम्भव भयो नि। त्यसैले कृषि, साना उद्यम, ठुला उद्योग धन्दाहरू र पूर्वाधार सँगसँगै गयो भने चाहिँ आत्मनिर्भर अर्थतन्त्रको बाटोमा हामी चाँडो पुग्छौँ, छिटो जान्छौँ। योभन्दा सर्टकट छैन। हजुर, आत्मनिर्भर अर्थतन्त्रमा कुनै शङ्का देख्नुहुन्छ देख्नुहुन्न? त्यस्तो अप्ठ्यारो चुनौतीहरू ब्रेकमा जानुभन्दा अगाडि त्यसमा त शङ्का के भन्ने हो र होइन, हामी चाहिँ पनि हाम्रो साधन स्रोतहरू होइन इफोर्ट्स लाउने हो। शङ्का भनेको त्यसको कुनै लेभल मेजरमेन्ट कर्मचारी तन्त्र छ, ब्युरोक्रेसी, हाम्रो स्थानीय तहहरू, प्रादेशिक तहहरू, संरचनागत त्रुटि कमजोरी त छन् नि। होइन छन् नभएको होइन, तर जुन सरकार आए पनि आत्मनिर्भरतिरै जाने हो, त्यसमा क्वेसन रहेन होइन पहिलो। दोस्रो चाहिँ के हो भन्दाखेरिमा कतिको कुन बाटोबाट छिटो हुन्छ, कुन बाटोबाट अलिक ढिलो हुन्छ, अथवा कति लेभल चाहिँ एचिभ गर्ने भन्ने कुरा क्वेसन हो। दुई म आउँछु, ब्रेक जानुपर्ने भयो। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ द डेमा। दर्शकवृन्द, आजको इस्यु अफ द डेमा हामीले बजेट पछिको समीक्षाका बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग आर्थिक सल्लाहकार, अर्थ मन्त्रालयका आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेती, त्यसै त्रिभुवन विश्वविद्यालयका केन्द्रीय अर्थशास्त्र विभागका प्रमुख प्राध्यापक डाक्टर शिव अधिकारी हुनुहुन्छ। यहाँ दुवैलाई स्वागत छ। धन्यवाद। बजेट चाहिँ महत्त्वाकाङ्क्षी बजेट आयो, चुनावी बजेटले धेरै कार्यक्रम ल्याए, धेरै नाराहरू ल्याए भन्ने कुरा धेरै उठेको पाइयो। प्रतिपक्षीय दलहरूले सुन्नेको बजेट, यति ठुलो आकारको बजेट आवश्यकै थिएन भन्यो भने सुन्यो कि त्यही हो र? यसो हो, स्वभावतः बजेट चाहिँ महत्त्वाकाङ्क्षी हुन्छ, स्वभावतः भने मैले आफ्नो। अनि दोस्रो चाहिँ के हो भन्दा चुनाव आइरहेछ, सबैलाई थाहा छ। चुनाव आएको बेलामा चाहिँ जनताले सुन्ने चाहिँ के हो भन्दा आजकल बजेट सुन्छन्, सबैले सुन्छन्। 2051 पछि जनताले चाहिँ बजेट सुन्छन्। त्यो भए उनीहरूले बजेट सुन्ने बनाउनु पऱ्यो, सबैले सुन्ने बनाउनु पऱ्यो। त्यो हुनाले सबै क्षेत्रमा समेट्दै जाँदाखेरिमा अलिक ठुलो साइजको, अलिकता चाहिँ भनौँ न सबैलाई बुझ्ने तरिकाले गर्दाखेरिमा अलिकता चुनावी चाहिँ पछि छोएको त्यो देखिन्छ। के आधारमा चाहिँ अलि ठुलो के भन्ने त लजिक त चाहियो, ठुलो सानो त्यसै त हुन्न, एउटा तुलना गर्नुपर्ने हुन्छ। जस्तै अहिले चाहिँ के हो भन्दा हामी लगभग 14 खर्ब जतिको चाहिँ बजेट चाहिँ परिमार्जित हेर्दाखेरिमा 14 जतिको छ। पहिला 16 बनाइयो, 17 थियो, 16 बनाइयो, 16बाट अहिले 14 जतिको हाराहारीमा छ। अब 14बाट चाहिँ 18 हेर्दाखेरिमा त ठुलो हो नि। त्यो हिसाबले चाहिँ ठुलो साइजको हो, कार्यान्वयन गर्न गाह्रो हुन्छ कि कार्यान्वयन गर्नुमा हामी परिमार्जित गरेर 14मा बनाइएको छ भन्ने एउटा चाहिँ पक्ष हो। दोस्रो पक्ष चाहिँ के हो भन्दा कतिपय यस्ता कुराहरू छन्, जस्तै अब मानौ अब 70बाट चाहिँ 68 बनाइएको छ। त्यो 2 वर्षले त खासै के गर्थ्यो होला र होइन, अब त्यो इकोनोमिक लजिक खासै देखिँदैन। तर त्यो पछि छ अर्को कतिपय कुराहरू चाहिँ अब 3 वर्ष अथवा चाहिँ 2 वर्ष अथवा चाहिँ 5 वर्ष लाग्ने चाहिँ कार्यान्वयन गर्न लाग्ने विषयहरू पनि आछन्। त्यो हिसाबले चाहिँ चुनावी पक्षलाई चाहिँ समेटियो भन्ने कुरा चाहिँ क्वेसन आउनु। लोकप्रिय बजेट आयो भन्ने लोकप्रिय होइन, लोकप्रिय चाहिँ यो हाम्रो चाहिँ चुनावको चाहिँ अथवा बजेटको कुरा गर्दाखेरिमा लोकप्रिय हुनैपर्छ क्या, सबैलाई समेट्ने नै हो। तर त्यसले चाहिँ इकोनोमिक चाहिँ सेक्टरमा कतिको चाहिँ नेगेटिभ पोजिटिभ इफेक्ट गर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। मलाई लाग्छ लोकप्रिय हुनु जनताको मन छुनुमा चाहिँ नराम्रो होइन, तर त्यसको साइड इफेक्ट के छ भन्ने कुरा एनालाइसिस गर्नुपर्छ। घाँटी हेरेर हाड निल्ने भने जस्तो त्यो जस्तो डाक्टर उप्रेती, यहाँले बजेट लेख्दा त निकै चाहिँ अर्थमन्त्रीलाई लोकप्रिय बनाउने, पपुलर बनाउने, जुन अहिले अर्थमन्त्रीहरूको त्यो होडबाजी नै छ नि, विभिन्न सामाजिक सुरक्षा भत्ताहरू बढाउने, आकर्षित कार्यक्रम नारा ल्याउने, त्यस्तै खालको बजेट लेख्नु भएको हो यहाँहरूले? पहिलो कुरा डाक्टर साहबले नै अघि उठाउनु भएको कुरा छ, संसारमा आजसम्म कुनै पनि बजेट एउटा पेसिमिस्टिक भ्यूबाट लेखिएको छैन। लेखिन पनि हुँदैन, लेखिन पनि लेखिँदैन, लेखिन पनि हुँदैन, नम्बर 1। नम्बर 2, हामीले सरसर्ती तपाईँले हेर्नुहुन्छ भने प्रत्येक साल प्रस्तुत हुने बजेटहरू छ नि, हाम्रो जस्तो डेभलपिङ कन्ट्री वा लिस्ट डेभलप कन्ट्री, लो इन्कम कन्ट्रीहरूमा जस्तो प्रकारको बजेट बनाउनुपर्छ, यसको एउटा एकदमै ग्राउन्डेड थ्योरी जस्तो एउटा कुरा के छ भने यिनीहरूसँग गर्नुपर्ने, स्टेटले गर्नुपर्ने, राज्यले गर्नुपर्ने दायित्व धेरै हुन्छ, स्रोत साधन सानो हुन्छ। तथापि उनीहरूले चाहिँ के गर्छन् भने 10 देखि 15% प्रत्येक वर्ष बजेटहरू बढाउँदै जान्छन्, किनभने सरकार वा राज्यको दायित्वलाई क्रमशः पुरा गर्दै जान इकोनोमिक ग्रोथ लिनुपर्ने हुन्छ नि, त्यसले गर्दा केही न केही एक्सपेन्सन गर्नुपर्ने हुन्छ। तर अहिलेको
बजेट हेर्नुहुन्छ भने चुनावी सरकार म ठुलो आकारको आउँदैछु, बजेट त्यही ल्यायो पोइन्टमा आउँदैछु यहाँलाई। मतदाता प्रभावित पार्ने बजेट ल्याएको हो कि भन्दै हुनुहुन्छ? यहाँ आउँदैछु म। यो हिसाबले यहाँले भन्नुहुन्छ भने गत सालको बजेटको पहिलो संशोधन जुन आएको छ त्यो संशोधित बजेटभन्दा पनि यो त जम्मा 9.8%, 9.8%ले मात्रै बढी बजेट हो। र यो चाहिँ हेर्ने भने हाम्रो परम्परा छ नि, बजेटको परम्परालाई बरु हामीले अलिकति संयमित भएर कम बनाएको हो, बढी बनाएको होइन, नम्बर 1। नम्बर 2, हामीले बजेट बनाउँदा सधैँ ध्यान दिनुपर्ने कुरा के हो भने हामीले बनाएको बजेटमा राजस्व अथवा सरकारको आम्दानी छ जे जति छ त्यसले थेक्न सक्छ सक्दैन, वैदेशिक सहयोगको परिचालनबाट हुन्छ हुँदैन, आन्तरिक ऋणबाट हुन्छ, यो हेर्नुपर्ने हो। यो सबैले हेर्ने हो भने चाहिँ के हो भने यहाँ त्यति ठुलो समस्या किन छैन भने अहिले हामीले जुन राजस्वको लक्ष्य 1240 राखेको छौँ, जस्तो 12 खर्ब 40 अर्बको राजस्वको लक्ष्य छ नि, त्यो हासिल हुनसक्छ? यहाँलाई म भनौँ अहिले चाहिँ 1180 को जुन हाम्रो लक्ष्य छ, यो 1180 को लक्ष्यमा अहिले पछिल्लो वैशाखसम्मको अवस्था हेर्ने हो भने र अस्ति बजेटमा पनि यहाँले देख्नुभयो कि हामी 98% को अराउन्डमा यसलाई एचिभ गर्छौँ। यसलाई राम्रो प्रगति मान्नुपर्छ। भनिसकेपछि अब तपाईँले हेर्ने हो भने 1240 भने त अब धेरै होइन, जम्मा 60 अरबको फरक त होइन नि, हो नि होइन। त्यो कारणले गर्दाखेरि पनि के हो भने यो रियलिस्टिक नै हो, नम्बर 1। अर्को कुरा हेर्ने हो भने हामीले संयमता यो बजेटमा संयमता कहाँ पनि देखाएको छ भने वैदेशिक स्रोत। यहाँ चाहिँ के भनेको छ भने यो वैदेशिक सहयोगको स्रोतलाई चाहिँ बाँकी बजेट स्वेल अप गर्ने अनि बाँकी के भन्दाखेरि वैदेशिक स्रोत भन्ने चाहिँ नेगोसिएसन भयो भएन, आउँछ आउँदैन, त्यो कुरालाई अलि बिर्सिने प्रचलन पहिला देखिएको छ। र अहिले चाहिँ के गरिरहेछ भने यहाँलाई छ बजेटको अनुपातमा चाहिँ वैदेशिक सहयोगलाई 35% 36% थियो भने अहिले घटाएर 30%मा ल्याएको छ है। यो त्यसो हुँदाखेरि यहाँ पनि दोस्रो म यो चुनावको अगाडि आउँछु, आर्थिक सल्लाहकार आउँदा एउटा कुरा सोधिहालौँ। यो आम नागरिकसँग जोडिएको हुनाले अहिले माओवादी पृष्ठभूमिका अर्थमन्त्री हुनुहुन्छ। एउटा प्रगतिशील करको दायरामा नआएका धेरै त अनौपचारिक अर्थतन्त्र भएको अवस्था छ, कर छलीका घटनाहरू धेरै छन्। ती सबै वर्गलाई एउटा करको दायरामा नेटमा ल्याउने तपाईँहरूको प्रयास कति सार्थक होला, त्यो प्रयास कति गर्नु भएको छ? यो विषय अब ट्याक्स गभर्नेन्सको विषयहरू तपाईँले उठाउनु भएको छ र एउटा हाम्रो जस्तो देशमा यो सधैँ चुनौतीको रूपमा आइरहेको छ र अहिलेको सरकारको फोकस भनेको तपाईँले भने जस्तै त्यही नै हो। किनभने हाम्रो यो ट्याक्सको गभर्नेन्सलाई कसरी प्रभावकारी बनाउने, यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो नि त। हो, यसलाई नै विचार गरेर पनि के छ भने हाम्रो टोटल देशको अहिलेको आयमा हामीले के अरे यो अहिलेको बजेटले देखाएको भनेको 18% हाराहारीको वृद्धि हो र प्रत्येक वर्ष तपाईँले हेर्नुहुन्छ भने 18 देखि 20 सम्मको वृद्धि चाहिँ हासिल गरिरहेछ है अर्थतन्त्रले। त्यसैले यो त्यति महत्त्वकांक्षी छैन। बाँकी यहाँले उठाउनु भएको प्रश्नको मैले जवाफ दिनै पर्ने हुन्छ। त्यो चाहिँ के हो भने चुनावको मुखमा आएको बजेट पपुलर हुँदैन, पपुलर भयो कि भन्ने र बाहिर जुन चर्चा भनेर भन्नुहुन्छ त्यो विषयलाई म के भन्छु भने मैले अघि सुरुको पोइन्टमा के भने हाम्रो अर्थतन्त्रलाई आज रूपान्तरणको जरुरत छ, जसरी पनि गर्नुपर्छ। त्यसको लागि काम त गर्नै पर्यो, कृषिमा गर्नु पर्यो, हामीसँग कृषिमा गऱ्यौँ, साना उद्यममा गऱ्यौँ, वा ऊर्जामा गऱ्यौँ, वा पूर्वाधारमा गऱ्यौँ। एउटै कुरो के हो भने यो रूपान्तरणको लागि यो वर्ष चुनावी वर्ष भयो भने यो काम नगर्ने भन्ने त हुन्न नि। चुनाव भएको कारणले पपुलर हुनुहुन्न भन्ने पनि त प्रिन्सिपल होइन होला नि। चुनाव भएको कारणले कृषिमा धेरै फोकस गर्नुहुन्न भन्ने, वा साना उद्योगमा फोकस गर्नुहुन्न भन्ने, अथवा चुनाव भएको कारणले यसपालि पूर्वाधार नबनाऊ भन्ने त हुँदैन होला। त्यसैले के हो भने चुनाव भनेको प्रत्येक 5 वर्षमा 4 वर्षमा जतिखेर आउँछ त्यो एउटा पार्ट हो। किनभने जुनसुकै पनि चुनाव भएको वर्ष बजेट त आउँछ, चुनाव भएको वर्ष चाहिँ बजेट नहुन्न, बजेटले लिएको लक्ष्य हासिल पुरा हुन्छ। अब अन्तिममा उहाँले चुनावी बजेट, यो चुनावी सरकार भयो भने अनि सरकारले त वार्षिक कार्यक्रम त ल्याउनु पऱ्यो नि होइन। यो कार्यक्रम चुनावी भए पनि जनताको विकास त गर्नु पऱ्यो, आत्मनिर्भर अर्थतन्त्र बनाउनै पऱ्यो, आयात प्रतिस्थापन गर्नै पऱ्यो, गाउँको विकास कृषिको विकास गर्नै पऱ्यो, त्यस कारण बजेट ल्याएको भन्नुहुन्छ होइन। बजेट त रेगुलर प्रोसेसै हो, सधैँ ल्याउनै पर्छ होइन। तर महत्त्वाकांक्षी बजेट ठुलो आकारको भनेर यहाँहरूले जुन खालको चुनावी सरकारको बजेट भन्दै हुनुहुन्छ, ठुलो आकारकोमा चाहिँ अर्को पनि लजिक छ। अलिकता के हो भने हामी जस्तै उहाँले भन्नुभयो राजस्व चाहिँ लगभग 20-22% चाहिँ ग्रोथ हुन्छ प्रत्येक वर्ष। त्यही हिसाबले हामीले चाहिँ मेजर पनि त्यसरी नै गर्छौँ। अहिले के हो भन्दा आयातलाई अलिकता चाहिँ सङ्कुचन बनाइएको हुनाले राजस्व अलिक घट्छ कि भन्ने एउटा पोइन्ट हो होइन। त्यो हुँदाखेरिमा राजस्व अलिक घट्यो भने घट्न जाँदाखेरिमा के हुन्छ भन्दा हाम्रो चाहिँ राजस्व पनि त इम्पोर्ट बेस्ड छ नि त। त्यो अनि त्यसो हुँदाखेरि गर्ने करमा नआएकालाई ल्याउनु पर्यो। अब त्यो पनि अर्को पार्ट हो, त्यो चाहिँ धेरै हुँदैन।
सिस्टमबाटै आउने कुरा हुन्। दोस्रो चाहिँ के हो भन्दा अलिकता चाहिँ राजस्व कम हुँदाखेरिमा चाहिँ डेफिसिट बढ्छ कि भन्ने हो होइन। डेफिसिट बढ्यो भने फेरि यता हामी ट्रेड चाहिँ हामीले चाहिँ मिनिमाइज गर्ने अथवा चाहिँ आयातलाई कम गरेर हाम्रो ट्रेड चाहिँ जुन प्रब्लम छ अथवा डेफिसिट छ त्यसलाई कम गर्ने भनेका छौँ। त्यहाँ चाहिँ अलिकता कन्ट्राडिक्सन हुन जान्छ होला। यतातिर चाहिँ होइन बजेट डेफिसिटले ट्रेड डेफिसिटलाई पनि बढाउँछ क्या, त्यो कनेक्सन हुने भएको आशंका ठाउँ चाहिँ छ होइन। त्यो समय आशंका भन्ने कि त्यो च्यालेन्ज हो, त्यो चुनौतीहरू छन् बजेटका अगाडि। एक्ज्याक्टली। म यसैमा एउटा मात्र पोइन्ट के थपिदिन्छु भने यहाँले अघिदेखि उठाउनु भएको यो कार्यान्वयन गर्न सकिन्छ सकिँदैन भन्ने कुरा भन्नुभएको छ। अहिलेको बजेटको प्राथमिकता अनुसार यो डेलिभरी गर्ने स्टेटले सँगै सरकारले जुन डेलिभरी गर्नेको बारेमा जुन क्वेसनहरू उठेको छ नि, यसलाई चाहिँ कृषि भन्नुहोस्, साना उद्यम भन्नुहोस्, अन्य क्षेत्र भन्नुहोस्, अहिले किसानसँग सबभन्दा नजिक भएको अथवा साना उद्यमीहरूसँग वा साना उद्योगीहरूसँग सबभन्दा नजिक भएको पालिका स्थानीय सरकार हो। र यो पटक सबभन्दा बढी हामीले सङ्घीयताको मर्मअनुसार नै पहिलाको भन्दा 11-12%ले चाहिँ हामीले ठुलो स्रोत साधनसहित पालिकालाई यसको सर्भिस डेलिभरीको जिम्मा दिएको हुनाले अहिलेसम्म पालिकाहरू प्रभावकारी छन् यसमा दिनमा हुन्छ भन्ने लाग्छ मलाई। तपाईँसँग सूचनाहरू धेरै छन्, हाम्रो समय अभाव कारणले धेरै कुराहरू राख्न सकेन। यहाँहरू दुवैलाई महत्त्वपूर्ण समय विचारको लागि धन्यवाद। धन्यवाद। दर्शकवृन्द, हाम्रो आजको इस्यु अफ द डे भर्खरै प्रस्तुत भएको बजेटको समीक्षाका गरेका थियौँ। आज हामीले बजेटको लिएको लक्ष्य कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने विषयमा र बजेट लिएका लक्ष्य कार्यक्रमहरू कति जनतासम्म पुग्छ या पुग्न सक्दैन भन्ने विषयमा हामीसँग जोडिनु भएको थियो अर्थ मन्त्रालयका आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेती, त्यसै गरी त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर शिव अधिकारी। उहाँहरू दुवैको समय र विचारको लागि धन्यवाद। आजको लागि इस्यु अफ द डेको समय पुरा भएको छ। हामी पनि बिदा माग्छौँ। नमस्कार।